अनमोल र सहान सुहाना मात्र हो त यो नेपाली फिल्म चलाउने होइन नि त होइन धेरैजना छ हाम्रो खोइ कोही छैन हामी आफै आएको अझ उसले त राम्रो गानी गर्दा के भन्थ्यो नि को छोडी मेरो भनेर पूजा शर्मा भनेर होइन अनि सोचो त हामीजनाको भनेर उसले मनाले लभ म्यारेज तर प्लानिङ चाहिँ भएको छैन लभ म्यारेज त्यति बेला व्यस्त थियो नि त थाइल्यान्डमा अनि त्यो व्यस्त भएन होला त्यतिखेर ठ्याक्कै मेरो मुभी छुटिरहेछ अहिलेसम्म हामी दुईजनाको चाहिँ यसो दाइ हामी एकदमै मिल्ने हो एकअर्कालाई म तपाईँलाई दिदी भन्छु एक सिङ्गे गाई जति खुवायो उति खाइ ए गैडा अरू मुभी मैले चङ्गे फङ्गे सङ्गे हलमै गरेर हेरेको प्रेम गीत म यस्तो गाउँछु त्यतिखेर हाम्रो सुटिङ भइरहेको थियो म यस्तो प्रेम गीत चाहिँ हेरेको थिएँ अनि त्यो लेभलको एक्ट्रेससँग काम गर्नलाई चाहिँ मेरो एउटा लेभल चाहिँ कि छैन भन्ने सोच्थेँ मैले मान्छेको समय गलत हुन्छ कि मान्छे कहिले पनि रङ हुँदैन समय गलत छ भने मान्छे जस्तो पनि स्थितिमा जस्तै अब अर्बपति मान्छेहरू पनि सडकमा आइदिन्छ त्यस्तो मेरो सम्बन्ध भन्यो भने खासै कोही सङ्गीत इन्डस्ट्रीमा कसैसँग केही पनि छैन होइन कहिलेकाहीँ मन दुखाइ भन्ने हुन्छ तपाईँसँग नै होला नि एकछिनमा गएर तपाईँले बिचमा यार के दाइ के सोध्दै गएछ भने एकछिन ल होला अब त्यो भनेको के झडै परा त होइन नि त अनि मैले भन्दै आएको छु पल्जीको काम हेरेर पनि हामी इन्सपायर हुन्छ त्यहाँबाट उहाँको समाजसेवाकोदेखि लिएर हरेक कुरामा उहाँको इन्सपायर गर्ने एउटा क्षमता छ प्रेम गीतबाट छुटिएर चाहिँ बरु मेरो लागि एकदम राम्रो भएको होला अब आफ्नो उसो माया भइहाल्छ फिल्मको म त अझ के भन्छु नि वानभन्दा राम्रो राम्रो होस् भन्छु क्या होइन किन मान्छेले अझै पनि वान सम्झिरहेको छ क्या म चाहिँ के भन्छु वानलाई बिर्सेर बरु अर्को आओस् क्या हेलो नमस्ते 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 फेरि पनि नमस्ते गर्न चाहन्छु आइरिस मिडियाको प्रस्तुति कार्यक्रम द फ्राइडे सो हेरेर बस्नुहुने त म आदरणीय दर्शक रूपमा म कार्यक्रम सञ्चालक लक्ष्मण भुषालको तर्फबाट आदरणीय दर्शकबिन आज हामी यस्तो गेस्टसँग छौँ जो तपाईँले एकदमै अपेक्षा गर्नुभएको तपाईँले खोजिरहनु भएको गेस्ट हुनुहुन्छ दुईवटा जोडी सिने जगतमा दुईवटा जोडी जसको नाम लिएपछि लगभग एउटा सिने जगतको अधिकांश पार्ट चाहिँ क्याप्चर हुन्छ त्यस्तो गेस्टसँग आज हामी छौँ नेपाली नायक नेपाली फिल्म क्षेत्रका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा स्वागत छ दुवैजनालाई यहाँनिर स्वागत आराम हुनुहुन्छ यताबाट पूजाजीबाट सुरु गरौँ है त यो जुन कोभिडले गर्दाखेरिको यो छ महिना कस्तो रह्यो तपाईँको मेरो चाहिँ खासै राम्रो रहेन होइन अब हुन त सबैलाई नै नराम्रै हो जस्तो लाग्छ किनभने कोभिड त कसैको लागि पनि राम्रो त भएन होइन कसैको लागि राम्रो त भएन फेरि हुन पनि सक्छ कसैलाई है थाहा छैन तर हामी मान्छेहरूले लिए पनि होला होइन लिए पनि होला यस्तो हुन्छ क्या कतिपय चिज हुन्छ अब जस्तै भन्छ नि मान्छेले यो टाइममा जस्तै एउटा आफ्नो क्षेत्रको बिजनेसहरू हुने ठाउँमा हेर्न त सक्सेस भइ नै रह्यो होला होइन तर हामीलाई चाहिँ स्पेसली अब तपाईँकै कुरा गर्दाखेरि यो बिचमा चाहिँ जति तपाईँको एउटा हुन्छ नि राम्रो कुरा सँगसँगै एउटा समाजसेवाको कुरा सँगसँगै तपाईँलाई एउटा गोसिप बनाइयो एउटा नेगेटिभ कुरालाई लिएर होइन विभिन्न विवादमा ल्याइयो भनौँ न यसलाई कसरी हेर्नु भएको छ होइन यस्तो हुँदो रहेछ जहिले पनि राम्रो चिजलाई अलिक हाइट हुँदो रहेछ नराम्रो चिज धेरै माथि पुग्दो रहेछ क्या मैले जति राम्रो काम गरेर जस्तै गरेर यही लकडाउन टाइममा पनि गरेँ होला होइन तर यो चिजलाई कहिले पनि अब एज अ रिपोर्टरहरूले पनि त्यो चिजलाई प्रमोट धेरै गर्नु भएन तर नराम्रो चिजलाई चाहिँ 10-12 नै न्युज बनाउनुहुन्थ्यो होइन अनि यो सबैजनाको त्यही नै रहेछ नराम्रो चिजहरूलाई चाहिँ मान्छेले प्रमोट गर्न खोज्ने राम्रो चिजलाई चाहिँ अलिक लुकाउन खोज्ने क्या किनभने यसको किन राम्रो भयो बरु यसको नराम्रो होस् भन्ने खालको त्यो मैले यो टाइम चाहिँ मैले यो चिजहरू चाहिँ मैले भेटाएँ क्या हाम्रो इन्डस्ट्रीमै मान्छेहरू कतिसम्मको रहेछ भनेर त्यही भएर म अहिले मान्छेलाई पहिला त अब सबैजना ट्रस्ट गर्थेँ सबैजना आफ्नै होला भन्ने ठान्थेँ क्या तर अहिले आएर सोचेँ कि मान्छेहरूले आफ्नो फाइदाको लागि चाहिँ होइन त्यो चिजमा चाहिँ बेसी जाँदो रहेछ भने चाहिँ त्यो फिल गरेर अनि त्यही भएर सिने जगतभित्रकै मान्छेले यस्तो गरिरहेको छ कि अथवा पत्रकारहरूले चाहिँ यो बेलामा चाहिँ एकदमै अरू न्युज नपाएर यसलाई चाहिँ यसको हाइप चाहिँ बढाइदिएको हो कि के लाग्छ तपाईँलाई यो अब एउटामा निक्लेको हुन्छ न्युज अब छरीबाट अरूले गर्नु भनेको त त्यही चिजलाई फाइदा खान खोजेको त हो नि होइन होइन जस्तै उहाँहरूले ए यस्तो आइरहेछ उसलाई ढाक्नुपर्छ यो टाइम किनभने हामीले नै आफ्नो चेलीहरूलाई जोगाएन भने भोलि कसले जोगाउँछ भन्ने त थिएन नि त त्यहाँ सोच अनि त्यो बरु सबैले छरीबस्त गऱ्यो अनि अलिकति के भने फेरि अर्कोले गर्ने चाहिँ थाहा पाओस् सबै तर राम्रो काम गऱ्यो भने जस्तै आज मेरो एउटा अनलाइन मसँग राम्रो काममा गएको छ भने अरूले त्यो न्युज सेयर गर्दैन फेरि नराम्रो छ भने चाहिँ फेरि 10-12 मजाले न्युज आउँछ नि त राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई बढी प्रायोरिटी दिन्छ अनि मान्छेहरूको भ्युज आउँछ फेरि त्यहाँबाट हाम्रो अडियन्स त्यस्तै हुनुहुन्छ फेरि नेगेटिभ ए पूजाले यस्तो गरेर पूजाले राम्रो काम भने त
खोलेर होइन नराम्रो ट्याग टाइटल राख्दैछ भने चाहिँ भ्युज जान्छ. यो कुरामा आफैलाई चाहिँ कतिको रेस्पोन्सिबल देख्नुहुन्छ तपाईँ आफै बोल्ने कुराहरूमा होइन आफ्नो रिभ्यू दिने कुरामा चाहिँ आफूलाई चाहिँ कतिको रेस्पोन्सिबल. अहिले त्यो त छ नै किनभने मेरोमा फर्स्ट मेरोमा मिस्टेक नभए त मान्छेले आज पाउँदै पाउँदैन थियो नि होइन. अब मान्छेको त्यो दिनै नराम्रो पऱ्यो र अब सबै थोक नराम्रो हुन्छ जहाँबाट नराम्रो हुन्छ अरे क्या. जस्तो तिम्रो राम्रो दिन छ भने त्यो जताबाट पनि राम्रो हुन्छ अरे. अब ठिकै छ, त्यो चिज पनि एउटा राम्रो एउटा पाटो भयो, लाइफमा लेसन सिक्न पायो होइन. अब अहिले आएर मलाई कसैले के भने म 10 चोटि सोध्छु नि त होइन. जस्तै म यहीँ आउन पनि 4 महिना लाग्यो नि त हो त्यो हुन्छ. एकदमै लामो प्रतीक्षापछि तपाईँहरूलाई यहाँ ल्याउन सफल भएका छौँ, हामीलाई पनि खुसी लागेको छ. आकाशी के छ यो लकडाउनको बिचमा तपाईँको चाहिँ के कुरालाई चाहिँ एकदमै अब तपाईँ त अब धेरै त उता विराटनगरतिर बस्नुभयो होइन, दाङ दाङ बस्नुभयो, विराटनगरमा साथीहरू हुनुहुन्छ बढी होइन. दाङतिरको अवस्था त्यो कोभिडकोले गर्दाखेरि त्यतातिर हजुरले अब हुन्छ नि कलाकार एउटा राष्ट्रको गहना हो, कलाकारबाट चाहिँ आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ जनताहरूले अडियन्सले पनि केही कुरा खोजिरहेको हुन्छ, त्यो पुरा गरे जस्तो लाग्छ. मैले पहिलाचोटिको लकडाउनमा चाहिँ गएको थिएँ होइन दाङ, योपालि जान पाएन. तर पहिलापालि गएको बेला चाहिँ त्यहाँ हुन्छ नि विभिन्न क्षेत्रमा जानु खोज्ने व्यक्तिहरू जस्तो हिँड्दै जानुभएको छ त्यहाँबाट होइन, धेरै टाढाबाट हिँड्दै आउनुभएको छ, जस्तै इन्डियाको बोर्डरबाट हिँड्दै आउनुभएको छ, काठमाडौँबाट हिँड्दै जानुभएको छ. असाध्यै दुःखी दुःख पाएको व्यक्तिहरूलाई चाहिँ हुन्छ नि हाम्रो दाङको समाजसेवा कार्य गर्दै आउनुभएको दुबान सङ्घबाट विभिन्न सङ्घ संस्थाहरूबाट त्यहाँ खाना खुवाउने कुराहरू थियो कि, त्यहाँ खाना खुवाएर अनि तिनीहरूलाई यातायातको व्यवस्था गर्ने होइन. त्यस्तोमा चाहिँ मैले अनि एउटा औँसीको दिन आमाको मुखेन दिनमा चाहिँ केही हुन्छ नि अब मैले पनि सेवा गर्ने मौका पाएको थिएँ. र त्यो बेला चाहिँ विभिन्न ठाउँमा जाने व्यक्तिहरूलाई चाहिँ एउटा भेट्ने मौका पाएँ र त्यहाँ आफ्नै क्षेत्रमा आफ्नै हुन्छ नि होम टाउनमा केही गर्ने मौका पाएको थिएँ. यो बिचमा जुन बाहिर निस्किन सक्ने अवस्था थिएन नि त होइन, अहिले पनि त्यही उनीहरूको आफ्नो समयमा चल्दैछ. यो बिचमा त्यो फिल्मी सेटलाई चाहिँ कतिको मिस गर्नुहुने रहेछ, त्यो सुटिङको जुन ठाउँ छ नि, सुटिङ गरिरहेको होइन एउटा फिल्मको चाहिँ एउटा त्यो अनुसारको काम गरिरहने मान्छेलाई चाहिँ त्यो सेट चाहिँ कतिको मिस हुने रहेछ. सेट त मिस हुन्छ किन अब मेन त स्पेसली टेक्निसियनहरू जसले गर्दा चाहिँ हाम्रो मुभीमा प्लस पोइन्ट हुन्छ नि, काम गर्न सजिलो हो. स्पट बोयदेखि लिएर सबैले चाहिँ एउटा एउटा आफ्नो इफोर्ट लगाएको हुन्छ. अब मेन त त्यहाँहरूलाई नै इफेक्ट पर्छ जस्तो लाग्छ लकडाउनले चाहिँ. अब डेली वेजेसमा काम गर्नुहुन्छ उहाँहरू, हामी त अब हुन्छ नि अब काम गर्छौँ फेरि अब एउटा राम्रो एमाउन्टमा काम गरेर आउँछ. तर त्यो उहाँहरू चाहिँ डेली वेजेसमा काम गरेको भएर अनि उहाँहरूले चाहिँ पछिलाई चाहिँ सेभिङ हुन्छ कि हुन्न, ब्याकअप हुन्छ कि हुन्न भन्ने कुराले चाहिँ एउटा डर त हुन्छ होइन. तर त्यही पनि सकेसम्म हामी पनि एउटा मिलेर सबैजना कलाकारहरू मिलेर त्यो बेलामा हामीले पनि सहयोग गर्ने एउटा मौका पाएको थियौँ. पत्रकार हाम्रो टेक्निसियनदेखि लिएर हाम्रो चलचित्रमा काम गर्ने व्यक्तिहरूलाई सबैलाई जस मिस हुन्छ. सेटमा काम गर्न नपाए पनि फिल्ममा सुटिङ गर्न बेला भेट नभए पनि, तर लकडाउनको बेला भए पनि भेट पाएको थियो होइन. त्यही हो पूजाजी, स्पेसली यो लकडाउनको बिचमा गोसिपको कुरा निस्क्यो कि, फिल्म क्षेत्रमा एउटा विवादको एउटा कुरा निस्क्यो कि, पूजा शर्माको नाम आइहाल्छ, यो कुरा चाहिँ किन यो भइरहेको छ, तपाईँलाई के लाग्छ, कहिलेकाहीँ लाग्दैन कि म चाहिँ किन यो फिल्म क्षेत्रमा नहुने मान्छे चाहिँ भएँ जस्तो लाग्छ कि, अथवा धेरै प्रगति देखेर चाहिँ त्यसको डा देखेर होइन त्यो डाले गर्दाखेरि खुट्टा तान्ने मान्छेहरू बढी सलबलाए जस्तो लाग्छ कि, खासमा के लाग्छ तपाईँको भित्री अन्तर आत्माले के भन्छ. पहिला सुरुमा यो फिल्डमा टिक्दाखेरि मेरो खासै न्युज आउँदैन थियो क्या, म खासै त्यति साह्रो नोटिस पनि थिएन. अनि मलाई पनि अब हिट एक्ट्रेसहरूको न्युजहरू आउँथ्यो नि त, गसिपहरू आउँथ्यो नि, मलाई पनि त्यस्तो भइदिने हुन्थ्यो भन्ने लाग्थ्यो कि. अनि जब त्यो के फिल भयो भने बल्ल तिमी जब सक्सेस हुन्छौ नि तब तिम्रो राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, त्यसलाई पचाउन सक्नुपर्ने रहेछ. अनि यो आयो आएपछि ए म सक्सेस भइसु है भन्ने फिल पनि भएपछि, किन मेरो ड्रिम थियो नि त, किनभने जहाँ जाँदा पनि पूजाको कुरा होस्, जहाँ जाँदा पनि जेमा पनि राम्रो होस् या नराम्रो होस् तर एटलिस्ट कुरा त भइरहेछ नि त. अनि त्यो राम्रो पनि हो नि होइन, मेरै कुरामा त एटलिस्ट यो सफामा बसेर एउटा कफी बिक्यो, हरेक चिज बिक्यो होइन होइन, रेस्टुरेन्टतिर गएछ अनि मेरो कुरा गऱ्यो, जस फाइदा पनि भइरहेछ अरूलाई. अब त्यो अनि मैले सानैदेखि बुझेको कुरा चाहिँ के छ भने नि, जति धेरै अरूले कुरा गर्छ नि त्यति तिमी सक्सेस हुन्छौ अरे क्या. कुरा तिम्रो गर्न छोड्यो भने चाहिँ तिमी हरायो, जब शून्य नै भयो. तर मलाई म चाहिँ के चाहन्छु, प्लिज मेरो कुरा गरिदिनुहोस् अनि मेरो कुरा के नराम्रो कुरा छ अझै निकाल्दै बरु मेरो त्यो नराम्रो चिजहरू त्यो जान्छ नि त. यो बिचमा अझै तपाईँलाई यो जुन एउटा गोसिपले गर्दा एउटा विवादले गर्दा जुन टर्चर भयो त्यो सँगसँगै ठिक्क रिलिज हुनै लागेको आफूले निर्माण गरेको मुभी चाहिँ रिलिज हुन पाएन, त्यसको तनाव त अझै छुट्टै छ.
यो अब मुभी रिलिज हुने अब के छ सम्भावना कहिले छ अब अहिले त कोहीसँग हाम्रो कुरै भएको छैन के फिल्म कहाँ रिलिज गर्ने भनेर चलचित्र सङ्गबाट चाहिँ के कुरा आएको छ तपाईँहरू कुरा गरिरहनु भएको छ अहिले त कोही पनि एक्टिभै छैन सिरियसली भन्नु पर्दाखेरि होइन यो सङ भन्ने कुरा त मलाई झन् अहिले त ट्रस्ट पनि लाग्दैन किनभने उहाँहरूले यति सिरियस लिएर हुन्छ नि लागेको पनि मैले कोही देखेको पनि छैन नर्मल्ली क्या हाम्रो देशको नेताले नर्मल देश चला जस्तै हाम्रो पनि क्षेत्र त्यस्तै छ भनेपछि नेपाली फिल्म क्षेत्रमा पनि राजनीति व्यापक छ एकदमै जहाँ पनि छ जस्तो लाग्छ कि जस्तो हाम्रोमा चाहिँ देखिने हो जस्तै पूजा आकाशले के गराएछ भने ठक्कै देखिन्छ सबै अब मेही पूजा आकाश नर्मल मान्छेको नाम पनि पूजा आकाश त होला नि त्यही पूजा आकाशले के गराएछ त थाहा हुँदैन क्या अनि त्यो हाम्रो देखिने चिजमा चाहिँ अलिक बढी भएको नत्र त बाहिर पनि त्यस्तै हुन्छ जस्तै अब मैले एयरलाइन्समा काम गर्ने मेरो रहर थियो जस्तै एयर होस्टेस पाइलटहरूको पनि गसिप त्यत्तिकै भइरहेको हुन्छ क्या त्यो थाहा नहुने डक्टर नर्सको त्यति कुरा भइरहेको हुन्छ त्यो क्षेत्रमा हुन्छ आज अफिस ए हेर्नु त्यो डक्टरको यस्तो हुन्छ नर्मल हो होइन हाम्रो चाहिँ देखिएको त्यति हो यो फ्यानहरूको विषयलाई थोरै जोडौँ फ्यान चाहिँ नेपाली फिल्म क्षेत्रमा चाहिँ सबैभन्दा बढी फ्यान कमाएको भनेको आकाश र पूजाले हो भन्ने कुरा सुनिन्छ जुन हामीले प्रत्यक्ष रूपमा फिल पनि गर्न सक्छौँ किनभने यो हजुरहरूले ल्याउँदै गर्दाखेरि एकदमै धेरै डिमान्ड भएको हिसाबले पनि हामीले जबरजस्ती तपाईँहरूले ल्याउनै पर्ने थियो र केही कुराहरू पनि सेयर गर्नुपर्ने थियो यो फ्यानहरूको विषयमा चाहिँ के भन्नुहुन्छ यो फ्यानलाई लिएर पनि केही गसिप बन्यो अझै बढी चाहिँ यही सन्दर्भमा चाहिँ अझै बढी विवाद बन्यो नि त के भन्न चाहनुहुन्छ फ्यानहरूलाई आफ्नो फ्यानहरूलाई चाहिँ पहिला सुरु सुरुमा चाहिँ उसको र मेरो फ्यान चाहिँ फेक भनेर चाहिँ न्युजहरू अनि न्युज पनि होइन हजुर मान्छेहरूले भन्ने गर्थे तर पछि के भइरहेछ भने उनीहरूले नै फिल गर्न थालेछ होइन रहेछ यार फेक भनेर चाहिँ अनि हामीजनालाई जहाँ पनि बोलाउन खोज्ने होइन अनि जति सबै अडियन्सहरूले उहाँहरूलाई म्यासेज गर्ने हुन्छ अडियन्स प्रुफ आफै भयो जस्तै हामी दुईजनालाई कस्तो नराम्रो मात्र भन्यो भने त्यो मान्छे नराम्रोसँग गाली खान्छ क्या त्यो मान्छेले चाहिँ एकचोटि मैले गाली खाएर बस्नुपर्छ भने सोचे नै हुन्छ किनभने त्यो हामीले गर्ने होइन मेरो अडियन्सले गर्ने चिज हो कि किन हामीले त्यो अडियन्स यति रेस्पेक्ट गर्छौँ उहाँहरूले उहाँको हामीले हुन्छ नि जति अब हामी टाढा गयो भने उहाँहरूले कस्तो मन दुखाउनुहुन्छ उहाँको लागि पनि हामीहरू हुन्छ नि यति मिलेको उसको उहाँहरूको लागि अझ हामी नजिक भयो भन्यो भने किन त्यो अडियन्स थियो नि त होइन जस्तै पोइपरे कालेमा हामी दुईजनालाई हामी छुट्टिएको थियौँ क्या पोइपरे कालेमा होइन तर उहाँहरूलाई हामी हेर्न मन लागेर हलसम्म पनि आइदिनु भयो क्या तर फिल्म आफ्नो ठाउँमा आफै राम्रो छ होइन तर पनि हामी दुईजनालाई खोज्नुहुन्थ्यो क्या अनि त्यो भनेपछि एउटा त्यो जित हो जस्तो लाग्छ है अनि हामीलाई माया गर्नुहुन्छ जस्तै उहाँको केही भयो भने आइदिनुहुन्छ होइन जस्तै मलाई केही पऱ्यो भने उहाँहरू आइदिनुहुन्छ त्यस्तो छ क्या हाम्रो चाहिँ एकदम फ्यामिली जस्तो भइसक्यो आकाशी यो रियल लाइफमा त पूजा आकाश भन्ने छँदैछ होइन फ्यानहरूले त्यो अनुसारको ट्याग दिइरहनु भएको छ रियल लाइफमा पूजा आकाशको सम्भावना कस्तो छ जोडी बन्ने सम्भावना सम्भावना कति छ सम्भावना त पहिला सुरु त फ्युचर के हो कसो केही पनि थाहा छैन सम्बन्ध भनेको अहिलेदेखि राम्रो बनायो भने पछि सम्बन्ध राम्रो हुने हो त्यसले गर्दा सम्बन्ध राम्रो होइन मैले कहिले पनि हामी अब प्लानिङ गर्दैन केही कुरामा पनि जे हुन्छ तर हुन्छ नि कहिले काहीँ त्यो त्यो अडियन्सले त्यो माया दुवैजना चाहिन्छ हामीलाई दुवैजना सँगै हुनुपर्छ रियल लाइफमा पनि भन्ने जुन एउटा छ नि त त्यो दबाब भनौँ कि माया भनौँ होइन माया छ यो कहिले कहिले लाग्दैन हामीले अडियन्सकै लागि गर्ने हो हुन त आफ्नो पर्सनल लाइफ छँदैछ अडियन्सको माया त छँदैछ होइन उहाँहरूले जस्तै मलाई पनि शाहरुख खान र काजल भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो तर होइन नि त तर अब हामी चाहिँ कसो भन्नाले अब त्यो पर्दामा मिलेको अनि एकअर्कालाई सपोर्ट गर्ने देखेर उहाँहरूलाई एकदम मन पर्यो हो तर अब रियल लाइफकै अब रियलमा भन्दा रियल लाइफ कुरा गर्नुपर्छ अब जस्तै उसको फ्यामिलीमा के होला त्यो त उहाँहरूलाई थाहा छैन मेरो फ्यामिलीमा के होला उहाँहरू थाहा छैन नि त भोलि त्यही अब त्यो पोइन्ट आएर हामी मिल्न सक्छौँ या मिल्न सक्दैन त्यो थाहा छ सम्भावना मिल्न सक्ने सम्भावना पनि छ नि होइन ऊ केटा म केटी हो त्यही अभियसली भइहाल्छ होइन होइन कसैको सोच हुन्छ नि होइन हामी चाहिँ 100% हुँदैनौँ त्यो रियल लाइफमा छैनौँ तर रियल लाइफमा चाहिँ हामी धेरै माथिसम्म जान सक्छौँ भन्ने एउटा त्यो त्यो हामी दुईजनाको चाहिँ यसो दाइ हामी एकदमै मिल्ने हो म तपाईँलाई दिदी भन्छु दिदी भन्छु विवाहित हो कि के हो म विवाहित हुने तर्खरमा अलि पछि ओके यसलाई चाहिँ अब कसरी लिनुहुन्छ जुन एउटा माया छ नि त दर्शकको एउटा दर्शक भएन भने त फिल्म गर्ने मान्छेलाई यो लेभलसम्म आउँछु भन्ने लागेको थियो आकाशजी जुन जमेको जोडी छ नि त पूजासँगको अब तपाईँ अरू फर्दर अरूको हिरोइनसँग काम गर्नुहुन्छ त्यता पनि जोडिन सक्छ जस्तो पूजाजीको पनि पहिला प्रदीपसँगको केमिस्ट्री राम्रो मिल्यो त्यसपछि पल्साको मिल्यो त्यसपछि तपाईँसँगको मिल्यो होइन अब तपाईँ यो सँगसँगै अब अर्को नायिकासँग जोडिने के छ अरू कुनै त्यस्तो मुभीहरू अहिले
मैले चाहिँ रिसेन्टली एउटा मुभी गर्ने कुरा छ मेरो हिँड्दा हिँड्दै हाम्रो सलोनजी हुनुहुन्छ यसमा रेखा सान डेब्यू गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ अब नयाँ केमिस्ट्री भएर काम गर्छ त्यसमा रोल तपाईँको कस्तो छ एज अ चकलेट हिरो भन्ने नै छ कि अथवा चाहिँ अलिक भिलेन भिलेन टाइपको छ कि के छ रोल अलिक फरक छ त्यसमा र हामी त्यसको लागि वर्कआउट गर्दैछौँ होइन स्क्रिप्टको लागि पनि अनि त्यसले गर्दा अब चाँडै नै सुटिङमा जाने कुरा थियो तर यो दसैँ तिहारमा चाहिँ लकडाउन हुने चान्सेस धेरै छ भन्ने कुरा सुनेको भएर अलिक सुटिङ चाहिँ सर्ला भन्ने लाग्छ मलाई चाहिँ तपाईँको डेबी मुभी फर्केर हेर्दा म तिम्रै हो म त तिम्रै होइन हो त्यो मुभीबाट अनि त्यसपछि सेकेन्ड भनेको राम कहानी होइन तिमीसँग थियो राम्रो गीम हो ए ए त्यसरी लगातार हाम्रो अनि त्यसमा अझै अझै बढी नोटिस गरेको भनेको चाहिँ राम कहानीबाट चाहिँ अझै बढी नोटिस भएको हुनुभयो तपाईँ होइन त्यो यो लेभलसम्म आउँछु भन्ने लागेको थियो त्यो बेला सबैको जीवनमा एउटा टर्निङ पोइन्ट आउनुलाई चाहिँ एउटा टिमवर्क हुनुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ इन्डिभिजुअली एक्लै म केही गरेर देखाउँछु भन्ने चाहिँ नसोच्दा पनि राम्रो होस् लाग्छ अझ उसले त राम्रो गाने गर्दा के भन्थ्यो नि को जोडी मेरो भनेर पूजा शर्मा भनेर होइन अनि सोच त हामीजनाको भनेर उसले किनकि अब मैले त म त अब पहिला त्यतिखेर अब देखिरहेको बानी होला पर्दामा अब मुभी मैले चङ्गे फङ्गे सङ्गे हलमै गरेर हेरेको प्रेम गीत म यस्तो गाउँछु त्यतिखेर हाम्रो सुटिङ भइरहेको थियो म यस्तो प्रेम गीत चाहिँ हेरेको थिएँ अनि त्यो लेभलको एक्ट्रेससँग काम गर्नुलाई चाहिँ मेरो एउटा लेभल चाहिँ कि छैन भन्ने सोच्थेँ कि मैले किनकि म सक्छु सेल्फ कन्फिडेन्स त्यही त कन्फिडेन्स थिएन तर एउटा टिम जब पाउँछु आफूले त्यहाँ चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट हुने रहेछ कि फाइनली म चाहिँ अब पूजा शर्मा चाहिँसँग चाहिँ खेल्ने भएँ भन्ने त्यो छेड थियो नि त्यो छेडलाई कसरी सम्झिनुहुन्छ त्यो बेला मैले त्यसलाई त्यो बेला मिडियाले पनि अलिक बढी फोकस भयो मिडियामा पनि फोकस हुनुभयो बढी होइन त्यो बेला फिल त भइहाल्छ होइन त्यही त कस्तो फिल भयो समथिङ हुन्छ त त्यो भित्री मनमा कस्तो किन हुँदैन किनभने तपाईँले यही लेभलको कुरा गर्नुभयो होइन त्यो एकचोटि त्यो बेलामा चाहिँ अलिक बढी फोकस पूजाजी नै हुनुहुन्थ्यो त्यो बेला व्यस्त थियो नि त थाइल्यान्डमा अनि त्यो व्यस्त भएन होला होइन त्यतिखेर ठ्याक्कै सुटिङ पनि भइरहेको कारणले गर्दा ठ्याक्कै त्यहाँ टाटा अलिक नजिक भयो क्या सुटिङ पनि त्यसले गर्दा भ्याउँदै नभ्याएको मैले सोच्नु बाध्य भएन कि त्यति खास चाहिँ अब उहाँसँग काम गरेर के यस्तो हुने त्यो सोचिनँ मैले सकेसम्म चाहिँ यो मुभी चाहिँ बाट चाहिँ मलाई केही होला कि भन्ने कुरालाई चाहिँ म चिन्तित थिएँ क्या अब यसमा कसरी हुन्छ सुधार्नु पऱ्यो भन्ने कुरा मैले त्यो कुरालाई चाहिँ अलिक विषयमा चाहिँ अलिक खटिन्थेँ त्यो एउटा मुभीबाट चाहिँ तपाईँको फ्यान फलोवर्स हुन्छ नि एउटा एकदमै अचाक्ली रूपमा वात्तै बढ्यो क्या जति दर्शकको त्यो माया अपार माया पाउनुभयो त्यो माया पाइसकेपछिको त्यो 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 हुन्छ नि आफूलाई त्यो फिलिङ्स त्यो कस्तो लाग्यो अब अब यसैलाई कन्टिन्यू दिनुपर्छ म चाहिँ यही फिल्म क्षेत्रमै राज गर्न जन्मेको रहेछु भन्ने लाग्यो होला नि त तपाईँलाई राजभन्दा नि निरन्तर काम गर्ने एउटा दर्शकहरूसँग चाहिँ बाँधिन पाएँ भने त सधैँभरि भन्ने हुन्छ जस्तै अब जस्तै मैले राम कहानी गरेपछि एउटा रेस्पोन्सिबिलिटिज अलिक बढ्यो कि हुन्छ नि जिम्मेवारी थपियो म माथि अब अडियन्स पनि मेरो लागि भएर हलसम्म मुभी हेर्न आइदिनुहुन्छ भन्ने एउटा कुरा बढ्यो जस्तो लाग्छ त्यो बेला चाहिँ र त्यो कुरा प्रुफ पनि भयो रामकानीपछि हामी कोही प्रकारले गऱ्यौँ कोही प्रकारले राम्रो एउटा अडियन्सको साथ पायो र त्यसले गर्दा निरन्तर अब त्यही अनुसार हामी एउटा नयाँ नयाँ काम पनि राम्रोसँग काम गरौँ दर्शकको लागि भए पनि भन्ने कुरा लागिरहेछ त्यसले पूजाजीको बारेमा जुन समाचारहरू भन्छ नि हजुर त्यो समाचारमा तपाईँले कहिलेकाहीँ एउटा मिडिएटरको रूपमा चाहिँ भूमिका खेलिदिनुहुन्छ होइन त्यो आवश्यक हुन्छ कि के छ हुन्छ नि कसैले चाहिँ या उसको बनाए त हो नि न्युज मलाई के मलाई किन समस्या छ र त्यसमा उसैको हल्ला चलिरहेछ म चाहिँ किन बिचमा डिस्टर्ब गर्ने जस्तो लाग्दैन अब के भन्ने अब मान्छेको समय गलत हुन्छ कि मान्छे कहिले पनि रङ हुँदैन समय गलत छ भने मान्छे जस्तो पनि स्थितिमा जस्तै अब अर्बपति मान्छेहरू पनि सडकमा आइदिन्छ त्यस्तो सिचुएसन हुन्छ तर त्यो बेला के भइदियो भने त लकडाउनमा अब धेरैजना मान्छे अब घरमै थुनेर बसियो चारैतिर अब हुन्छ नि युट्युबमा आएको कुराहरू दिमागभित्र खेलियो र नकारात्मक सोचहरू भित्र छिर्यो त्यसले गर्दा दिमाग ह्याङ भएको बेला भएको बेला अब खाली दिमागमा होइन नराम्रो त्यही कारण त्यो बेला चाहिँ एउटा जुन हुन्छ नि एउटा जुन अब यो ट्रेन्ड चलिरहेको थियो कन्ट्रोभर्सीदेखि लिएर अब इन्डियामा पनि बलिउडमा पनि त्यो हाम्रो अब नेपोटिजमहरूदेखि लिएर त्यस्तो त्यस्तो कुरामा धेरै कुरा उठ्यो नि त अनि त्यही कुरा फलो भयो नेपालमा पनि र जहाँसम्म लाग्छ अब आफ्नो व्यक्तिलाई आफ्नो मान्छेलाई गाली गर्दा हुन्छ नि अब नराम्रो भन्दाखेरि त सुशान्त सिंह राजपूतको निधन त्यो आत्महत्या सुसाइड सँगसँगै नेपाली फिल्म जगत पनि एक हिसाबले तात्यो यही नेपोटिजमलाई लिएर होइन नेपोटिजमको बारेमा चाहिँ तपाईँले के गर्नु के के भन्न चाहनुहुन्छ यसलाई चाहिँ कुरा आइहाल्यो प्रसङ्ग बस आइहाल्यो होइन मैले के बोल्दाखेरि हजुरले क्वेसन अर्को हुँदैछ होइन कुरा आइसक्यो यो नेपोटिजमको कुरालाई लिएर पनि एउटा हुन्छ नि त एउटा फिल्म क्षेत्र तात्यो नि त यो लकडाउनको बेरसम्म बिचमा मान्छेले के गर्ने भन्ने एउटा भइरहेको थियो घरभित्रै थियो एउटा नयाँ नयाँ एउटा ट्रेन्ड बनिरह्यो नेपोटिजम पछि चाहिँ अर्को अर्को नयाँ नयाँ महानायकको केसहरू पनि आयो नेपोटिजमलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ नेपोटिजम भन्ने कुरा त अब नेपाली क्षेत्रमा हुन्छ जस्तै प्रभाव कतिको छ होइन फिल्म लाइनमा मात्र नेपोटिजम हुन्छ भन्ने छैन अब राजनीतिक जस्तै पोलिटिकल
को कुरामादेखि लिएर सबैमा हुन्छ नेपोटिजम भन्ने कुरा होइन. आज भर्खर मैले न्युज सुन्न पाएँ कि हाम्रो अर्थमन्त्री जो हुन्थ्यो युवराज खतिवडा, उहाँ अहिले रिसेन्टली चाहिँ युएस एम्बेसीको युएसको अमेरिकाको ब्रान्ड एम्बेसडर हुनुभएको छ भन्ने कुरा सुनेको थिएँ मैले. एम्बेसडर यहाँको राजदूत हुनुभएको छ भन्ने सुनेको थिएँ. जस्तै त्यस्तै अब त्यो पनि नेपोटिजमै हो खासै होइन. पूजाजी, यो नेपोटिजमलाई लिएर जुन नेपाली चित्र सिने जगत तात्यो, नेपोटिजमले गर्दाखेरि नेपालमा पनि यसले चाहिँ यसको प्रभाव चाहिँ नकारात्मकै देखिन्छ भन्ने केही फिल्मी क्षेत्रमा लागेका व्यक्तिहरूले भनिदिनु भएको छ. होइन होइन, यस्तो हुन्छ हाम्रो नेपाली फिल्ममा त्यस्तो अहिलेसम्म लगले अनमोल र सुहाना मात्रै हो त यो नेपाली फिल्म चलाउने होइन नि त. होइन, धेरैजना छ, हाम्रो खोइ कोही छैन, हामी आफै आएको. यो चाहिँ कस्तो मान्छेले भन्यो भने जो आफैले केही काम पाइरह हुँदैन होइन, त्यो अरूलाई दोष थप्ने चिजहरूमा चाहिँ हो जस्तो लाग्छ है यो यो चिजहरू चाहिँ होइन. नत्र मलाई त्यो नेपाली फिल्ममा त कसरी समर्थन भयो भने त जस्तो अवस्थामा पनि मान्छेले ट्याकल गर्न सकिहाल्छ नि. सकिहाल्छ, अनि सबैजना अहिले हेर्नुभयो भने सबै टप टप लेभलहरू सबै आफूले गरेर आएकोहरू मात्रै छ क्या यहाँ होइन. अब अब यति अब जस्तै भुवन केसीको छोरा आउनु भनेको त हाम्रो लागि त प्राउड हो नि त होइन. जस्तै झर्ना दिदीलाई हामीले देखिरहेको, झर्ना दिदीको छोरी आउनु भनेको त हाम्रो लागि राम्रो हो नि त. अब दुइटालाई लिएर त सबैजना त हुँदैन नि त. अनि फेरि त्यस्तो चिजहरू चाहिँ अनि को त छ, अरू त कोही छैन, अब हाम्रो कोही छैन, हामी त आफै दुःख गर्दै अब ग्रुप रिसम कुरा गर्नुहुन्छ भने एउटा टिम हुन्छ क्या सबैजनाको. हामी टिम भएर टिम भएर काम गरौँ भनेर एउटा लागेको हुन्छ क्या त्यो चिज. अब अहिले म राम्रोसँग चलिरहेको छु र त मैले गरेँ, भोलि मै चलेन मैले अरू नै राख्छु क्या. त्यो जबरजस्ती त्यो यहाँ थालमा खाना पस्केर भित्र ग्रुपले ग्रुपिजमको हुन त हरेक कुराको पोजिटिभ नेगेटिभ इम्प्याक्ट त परिहाल्छ. ग्रुपिजमले गर्दाखेरि नराम्रो कुरालाई पनि हुन्छ नि, नकारात्मक कुरालाई पनि होइन यो चाहिँ राम्रै हो भनेर त्यो पोस्ट जबरजस्ती पोस्ने कुरा हुन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? जबरजस्ती त कहिले पनि हुँदैन, किन फिल्म भनेर चिज छ नि, कसैले आफ्नो घर मेरो टिमको हो, यो हाम्रो टिम बाहेकहरूलाई चाहिँ हामीले अहिले चाहिँ सिफ्ट गर्न सकिँदैन, हामी जसरी पनि मिल्नै पर्छ, अरूलाई चाहिँ हामीले लिनै हुँदैन भन्ने जस्तो यो यो कुरा कहिले पनि हुँदैन होइन. हाम्रो एक्टरकै कुरा गर्नु पऱ्यो भने पनि कहिले अब फिल्म अनुसार मिल्छ, हामी रिपिटै गरेर हुन्छ होइन, यदि नयाँ हालिरहेको हुन्छ हाम्रो त्यस्तो हुँदैन, स्टोरी अनुसार सबै थोक मिलेर हुन्छ होइन. अब मेरै कुरा गर्नु पऱ्यो भने त म लगानी गरिरहेको छु तर म मेरो कारणले त्यो दर्शक आउँछ आउँदैन भन्ने मात्रै म गर्ने हो. भोलि म चलेन भने मैले लगानी मात्रै गरेर त्यो आफ्नो पर्दामा मुख मात्रै देखाउनु ठुलो कुरो होइन नि त. जब म चलिरहेको छु भने त मैले खेलेको हो, तर म चल्दैन भने म भोलि खेल्दैन कि, भोलि चल्नेलाई चाहिँ मैले राख्छु क्या, त्यो हुन्छ नि त. अनि प्रेम गीत एउटा प्रेम गीतबाट पनि तपाईँको एउटा चर्चा परिचर्चा अलिक व्यापकै भयो. प्रदीप खड्कासँगको सम्बन्ध अहिले कस्तो छ? प्रदीप खड्का, मेरो सम्बन्ध भन्यो भने खासै कोहीसँग इन्डस्ट्रीमा कसैसँग केही पनि छैन होइन. कहिलेकाहीँ मन दुखाइ भन्ने हुन्छ, तपाईँसँग नि होला नि एकछिनमा गएर, तपाईँले बिचमा यार के दाइ के सोध्दै क्वेसन भने एकछिन लगाउला, अब त्यो भनेको के झडै परा त होइन नि त. तर तर बोलचालै बन्द भन्ने छैन छैन. अब अस्ति नै उसले नै मैले भेटेको हो होइन, हामीलाई त्यो भेट्दाखेरि के छ कस्तो छौ सोध्ने, म जहिले पनि होइन यस्तो सम्भावना न भन्ने हुँदैन. जस्तै उसँग कुरा आयो भने गरिन्छ, राम्रो स्क्रिप्ट छ, सबै थोक छ भने, अब त्यो प्रदीपसँग के गरेन हुने, प्रदीप चाहिँ म उसै होइन, त्यस्तो होइन नि त, त्यस्तो हुँदैन. तर मनमुटावले गर्दाखेरि होइन उसँग चाहिँ अब खेल्दै खेल्दिनँ भन्ने त त्यस्तो छैन. सन्तोष सेनसँगको अवस्था कस्तो छ? सम्झाइदा म दिनका दिन बोल्न हुन्छ, जिस्किरहेको हुन्छ दाइसँग, त्यस्तो केही पनि छैन. हुन त त्यो एउटा प्रेम गीत चाहिँ अहिले सिरिजमा गइरहेको छ, थर्ड सिरिजमा पुगिसक्यो होइन. तपाईँलाई यता यो यताबाट लाग्नु भएको छ, आफ्नो मुभीहरू पनि बनाइरहनु भएको छ, यता पनि आफ्नो तपाईँको एउटा त्यो अनुसारको पपुलारिटी छँदैछ, लाग्दैन कहिले काहीँ उसँग झगडा नगरिदिएको भए अथवा उहाँसँगै मिल्दिएको भए चाहिँ अझै प्रेम गीतले चाहिँ अझै थप सन्तुष्टि मलाई दिन्थ्यो कि भन्ने लाग्छ? प्रेम गीतबाट छुटिएर चाहिँ बरु मेरो लागि एकदम राम्रो भएको होला. अब आफ्नो उस हो, माया भइहाल्छ फिल्मको. म त अझै के भन्छु नि, वानभन्दा राम्रो राम्रो होस् भन्छु क्या होइन, किन मान्छेले अझै पनि वान सम्झिरहेछ क्या. म चाहिँ के भन्छु, वानलाई बिर्सेर बरु अर्को आओस् क्या, त्यो मेरो चाहना. तर मलाई चाहिँ के भन्छ, म को हुँ भनेर चिनाउने चाहिँ फेरि म प्रेम गीत टिमबाट छुटेपछि भयो क्या. किनभने सधैँ म 1, 2, 3 गरेर मेरो भ्यालु हुन्न थियो होला क्या. म आज आफू लिड गरेर म आफ्नो भनेर हिँडेको छु नि त. म प्रड्युसर हुँदिनँ थियो होला म होइन. अहिले मैले 3-4 फिल्म गर्दाखेरि पनि म कसै न आफ्नो भइसक्यो. सन्तोष दाईले आफ्नो ठाउँ बनाउनु भयो, मैले मेरो ठाउँ बनाएँ. आज हामी धेरै त्यही दिमागै त्यही सानो हुन्थ्यो होला, केही काम भन्दा त्यही प्रेम गीत केही भरमा बस्थेँ होला म होइन. त्यो होइन क्या, बरु म अझै एडभान्स भएँ, अझै मैले सिकेँ, अझै इक कस्तोमा भयो नि, राम्रो वेमा इक भयो. जस्तो सन्तोष दाईले फिल्म बनाउनु, मैले पनि बनाउनु भयो. इन्डस्ट्रीलाई राम्रो भयो नि त, दुइटा फिल्म बन्यो नि त. दुइटा फिल्म बनेपछि त यता पनि टेक्निसियनहरूले काम पायो, यता नि हामीले पनि काम पायो होइन. यता अरू आयो, त्यसपछि पल आयो हेर्नु होइन, त्यसपछि ऊ आयो, त्यसै भयो नि त. फ्लप भएको भए चाहिँ त्यसलाई
फ्रक वेबाट हेर्न सकिन्थ्यो. तर उहाँले बनाएको मुभीहरू र तपाईँले बनाएको मुभीहरू दुवै हिट हिट भएर होइन दुवैतिरको. फेरि मैले कसैलाई नाम मेरो डिफ्रेन्ट डिफ्रेन्ट भयो होइन, त्यसपछि म यस्तो गाउँछु गरेँ, अहिले राम कहानी गरेपछि फेरि म यस्तो झन् दुईलाई गरेँ, त मेरो झन् बढ्दै गयो. तर त्यता लागेको भए सिरिजमै लागेको भए वान टू थ्री नै प्रेम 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 तपाईँलाई शर्माको नाम दियो कि प्रेम गीत नै भन्ने हुन्थ्यो होला. तर यता लागिसकेपछि धेरै मुभी भयो. फेरि मलाई के भन्थ्यो, प्रेम गीतले मात्रै चलाएको चलेको मात्रै हुन्थ्यो नि त. म अब मैले प्रेम गीत बाहेक पनि त चलाएर देखाएँ नि त होइन. अनि त्यो भएपछि त्यो आफूलाई प्रुफ गर्ने क्षमता भयो अनि उहाँहरूले पनि राम्रो गर्नुभयो. आकाशजी, अब हिँड्दा हिँड्दै मुभीमा लगभग फाइनल भइसक्नु भयो होइन, अब कतिको अपेक्षा छ यो मुभीबाट? अपेक्षा त अब अवश्य पनि भइहाल्छ, किनकि अब नयाँ मुभीमा काम गर्दाखेरि त नयाँ टिमसँग सकेसम्म आफू एउटा टिममा एउटा हुन्छ नि घुलमिल, कसरी हुन्छ टिमलाई नै बोकेर माथि एउटा राम्रो काम निकालौँ भन्नेतिर लाग्ने हो. र त्यही त्यसैमा वर्कआउट गरिरहेको छ. हामी सलुन बस्नेतसँग नयाँ नयाँ भयो होइन, अब नयाँ टिमसँग हुनुहुन्छ, नयाँ मानिससँग हुनुहुन्छ, नयाँ हिरोसँग हुनुहुन्छ. अब यो सँगसँगै यो अब जुन यो लकडाउनले गर्दा एकदमै हुन्थ्यो नि त फिल्म क्षेत्र पनि अरू जस्तै एकदमै एकदमै साँगुरी हो यो क्षेत्र यो बेलामा चाहिँ. अब यो पछिको म्युजिक भिडियोहरू चाहिँ तपाईँले के कति गरिरहनु भएको छ, अथवा होइन म म्युजिक भिडियोभन्दा बढी मुभीलाई फोकस गर्ने हो, खासै म अफ प्रायोरिटी चाहिँ म्युजिक भिडियोलाई दिँदिनँ भन्ने लाग्छ कि लाग्दैन? त्यस्तो होइन, हामी त अब जुन काम हामी पहिला सुरुमा स्टार्ट गरेकै म्युजिक भिडियोबाट, अनि त्यो कामलाई हामीले छोड्न थाल्यो भने त हामीलाई कामले पनि सराप्छ जस्तो लाग्छ. त्यसले गर्दा सकेसम्म काम मुभी भनेको ठुलो प्रोजेक्ट भयो, यो लकडाउनको बिचमा चाहिँ अलिक गर्न असम्भवै भयो, तर बेला बेलामा बिचबिचमा चाहिँ एकदम लकडाउनको एकदमै गम्भीर अवस्थामा पनि म्युजिक भिडियोहरू चाहिँ बनिरह्यो. त्यसले गर्दाखेरि केहीसम्म राहत त आर्टिस्टहरूलाई भयो नि त होइन? हजुर. भनेपछि म्युजिक भिडियोले केही हदसम्म चाहिँ यो लकडाउनको बिचमा आर्टिस्टहरूलाई सहयोग गरेकै छ. हामी कार्यक्रमको मध्यतिर लगभग अन्त्य अन्त्यतिर छौँ. एउटा हामी गेम खेलाउँछौँ, गेम त के भन्नु, एउटा दुईवटा क्वेसन दुईवटा नाम दिन्छ, एउटा चाहिँ चुज गर्नु पर्ने हुन्छ, दुवैलाई एउटा क्वेसन हुन्छ है त. पल शाह अनमोल केसी. ए पल शाह अनमोल केसी, अब अभियसली पल नै होला नि, किनभने पलसँग काम गरिसकेको छु होइन. हुन त अनमोल पनि एकदम नजिक छु, तर काम गरेको हिसाबमा धेरै चिनेको हिसाबमा चाहिँ पल. काम गर्ने अब अनमोलसँगको एउटा त्यस्तो कुनै अवस्था अहिले सिर्जना भएको छ काम गर्ने? त्यस्तो केही पनि भएको छैन. छैन. आकाशजीलाई पनि सेम क्वेसन, पल शाह आकाश श्रेष्ठ. मलाई मेरो क्वेसन तपाईँलाई त्यही क्वेसन तपाईँलाई, ए सरी, पल शाह र अनमोल केसी. मेरो नजिकको दुइटै मान्छे नजिक के हो कि, जस्तै अब नजिक हुनुहुन्छ चित्त नदुखाउनु होला भने पलसँग पलको कुरा गर्ने भयो भने पल आफ्नै गाउँ दाङबाट हुनुहुन्छ होइन, एकदम माया लाग्छ मलाई उहाँको उहाँको जुन पहिलेदेखि जुन काम हेर्दै आएको एउटा स्ट्रगल एउटा स्ट्रगल अफ कोर्स एउटा इन्सपायर्ड हुन्छु त्यहाँबाट पनि. मैले भन्दै आएको छु पलजीको काम हेरेर पनि हामी इन्सपायर हुन्छ त्यहाँबाट, उहाँको समाजसेवाकोदेखि लिएर हरेक कुरामा उहाँको इन्सपायर गर्ने एउटा क्षमता छ. त्यसले गर्दा अहिलेको सिचुएसन हेर्नुपर्दा मैले चाहिँ पलजी नै रोज्छु. दीपक राज गिरी तपाईँलाई नै गयो है त यो क्वेसन. दीपक राज गिरी, सीताराम कटल. सीतारामजी हुनुहुन्छ, सीतारामजी अब भन्यो भने सीतारामजी नै हुनुहुन्छ हो. केही त्यही पनि त्यसको भूमिका बाँध्नु पऱ्यो भने पनि हामीले छोडिदिन्छौँ. ओके पूजाजी, अब दीपक राज गिरी सीताराम कटल, अब दुइटै एकदम मेरो फेभरेट हो होइन. तर म अब दाईलाई सीताराम दाईलाई रेस्पेक्ट पनि गर्छु हरेक ठाउँमा, सोसल वर्कदेखि हरेक उहाँले गर्नुभएको, तर नजिकको हिसाबमा र मलाई केही पर्यो या दुःख पर्यो होइन दाई भनेर फोन गर्नेमा चाहिँ मेरो दीपक राजगिरी दाई हुनुहुन्छ, उहाँ नै. वर्षा रावत, वर्षा शिवाकोटी, दुवैसँगको सम्बन्ध राम्रै छ, राम्रो छ. नजिक चाहिँ वर्षा रावत. वर्षा रावत. म्युजिक भिडियो फिल्म यस्तो म्युजिक भिडियो नै गरेको फर्स्टमा है, तर अब मलाई चिनाएको र मलाई एकदमै राम्रो गराएको छ फिल्म. लभ म्यारिज नै होला. लभ म्यारिज भनेपछि लभ म्यारिज गरिन्छ होइन, भन्नाले लभ म्यारिज तर प्लानिङ चाहिँ भएको छैन. लभ म्यारिज के छ, लभको अब भूमिका पनि बाँधिहालौँ नि त के छ. लभ म्यारिज यस्तो हुन्छ नि त, अब पहिलेदेखि चिन्दै आएको व्यक्ति नै झन् ढुक्क भइन्छ, यो यसको बानी यस्तो छ भनेर, त्यसले गर्दा लभ म्यारिज चुज गर्छु म. अरेन्ज के कस्तो थाहै छैन नि त त्यही भएर. ओके
मलाई म त लभ अरेन्ज क्या लभ हुने होइन अनि त्यसपछि घरमा एकअर्काको माग्न आउने मैले यहाँ सोधिनँ तर किन भन्नु भएन होइन मैले उहाँले बोल्नु छ भने वर्ड गर्दा उहाँलाई छोडिदिनु भएको चाहिँ ओके अब हामीसँग दुईजनाले जुन फास्ट भन्नुहुन्छ उहाँकै एन्सरलाई मानिन्छ है कि चाहिँ एकदमै ध्यान दिएर सुन्नुपर्छ भनिदिनु भयो भने अनि बिग्रियो पनि अब अब बिग्रिएपछि पनि अब बिगारिहाल्नुहुन्छ है फेरि बिगारे जस्तै बिग्रिहाल्ने भइहाल्यो होइन गाउँ खाने कथा छ एक सिङ्गे गाई जति खुवायो उति खाइ एक सिङ्गे गाई जति खुवायो उति खाइ गाई एक सिङ्गे गाई एक सिङ्गे गाई ए गैडा एक सिङ्गे गाई जति खुवायो त्यति खाने के गैडाले जति खुवायो पनि त्यति त खाँदैन होला एक सिङ्गे गाई गाई भन्ने बित्तिकै गाई नै नहोला यो हाम्रो जति खुवायो हाम्रो नेता हो मन्त्री हो जति खुवाए पनि खान्छन् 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 जति खाने खान्छन् पुग्दो पुग्दैन अब त्यहाँ एक सिङ्गे गाई भन्ने पनि छ त्यसलाई पनि थोरै म्याच गर्नु पर्यो एक सिङ्गे भनेपछि त हाम्रो देशको कि लिडर नै हो सायद हजुर प्रधानमन्त्री नेता नै हो मन्त्री हो भाइ होइन अझै ट्राई गर्नुहोस् नाग हो पास हो जाँतो भन्ने थाहा छ होइन जाँतो पिस्ने के जति हाले पनि खान्छ ओके गेम पनि खेलियो तपाईँको अन्त्यतिर छ मैले भन्न छुटेको तपाईँहरूले भन्न खोजेको तपाईँको आफ्नो अडियन्सलाई भन्न केही छ भने सन्देश अब अहिले त यही हो अब राम्रोसँग सबैजना सेफ भएर बस्नु होइन अब दसैँ तिहार आइरहेछ अब यो फेस्टिभल भनेको वर्षमा अर्को वर्ष नै आइहाल्छ त्योलाई अझै निम्ताउनुपर्छ यही वर्ष हो भनेर नसोच्नुहोस् होइन किनभने स्वास्थ्य रहे त तपाईँहरूले दसैँ त सयौँचोटि पनि मनाउन सक्नुहुन्छ होइन त्यही भएर एकअर्का घरतिर नजाउँ सबैजना आफ्नो घरमा बसेर रमाइलो गरौँ अब जोइन्ट फ्यामिली हुनुहुन्छ भने रमाइलो भयो सिङ्गल फ्यामिलीहरू हुनुहुन्छ भने आफ्नो जे छ सुख दुःख मनाउनु होला र राम्रोसँग मनाउनु होला भन्न चाहन्छु अनि अब त्यही हो अब तपाईँलाई मनपर्ने कलाकार मलाई माया गर्नुहरूलाई सबैलाई अब मेरो फिल्म जहिले आउँछ तहिले गएर मनदेखि नै गएर हेरिदिनु होला अब आई थिङ्क अब सबभन्दा फर्स्टमै मेरै त हुन्छ होला किनभने मेरैमा अन्तिम भएको होइन म यसरी आउँछ दुईलाई धेरै माया गरिदिनु होला र सबभन्दा पहिला एकदमै केयर गर्नु होला आकाशजीको पनि सेम सेम सिन्स त होइन होला तर तपाईँ केही त भनिदिनुहोस् त्यही हो अब अहिलेको सिचुएसन यस्तो छ र अहिलेको जुन सिचुएसनमा आफू एकदमै सभ्य र एउटा धैर्यतापूर्वक एउटा बस्नुपर्ने अवस्था आएको छ र केही कुरा पनि हतार हुनु जस्तै अहिले धेरै अब सुसाइड केसहरू भइरहेको छ धेरै अब व्यापारीहरू त्यसले गर्दा यस्तो सिचुएसनमा नआत्तिकन केही समय राम्रो आउँछ भनेर कुरेर भए पनि आफूलाई एउटा सम्हालेर होइन आफ्नो स्टे सेफ र हुन्छ नि अब किप लभिङ किप सपोर्टिङ नेपाली मुभी र अझै माया गर्दै जानुलाई होइन त सधैँ हामी फेरि हामी चाँडै आउनेछौँ भन्न चाहन्छु ओके तपाईँहरूको यो जोडी अझै पनि जम्दै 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 अझै माथि पुगोस् हाम्रो तर्फबाट पनि व्यापक शुभकामना एकदमै व्यस्त समय हामीलाई छुट्याइदिनु भयो त्यसको लागि हामी धेरै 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 आभार प्रकट गर्न चाहन्छौँ त्यसको लागि थ्याङ्क यू सो मच भन्दै आजको लागि हामी बिदा हुन्छौँ ओके यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र यो बिचमा तपाईँहरूले आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुत लक्ष्मण भूषाल बिदा हुन चाहन्छु नमस्कार.